नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। हामीले आजको यो बसाइमा संस्कृति, सभ्यता, पर्यटन, प्रकृति, वातावरण यी सबै कुरालाई संयोजन गर्नुपर्ने एउटा अहम जिम्मेवारी पाइराखेको बागमती प्रदेशको पर्यटन मन्त्रालय के गरिराखेको छ। बागमती प्रदेशको पर्यटन मन्त्रालयले, किनकि बागमती प्रदेश पर्यटकीय हिसाबबाट प्रचुर सम्भावना बोकेको क्षेत्र हो। बागमती प्रदेशमा नदी सभ्यता, जल सभ्यता, प्राकृतिक सम्पदाहरूको ठुलो सम्भाव्यता बोकेको ठाउँ छ। सँगसँगै हामीसँग सांस्कृतिक सभ्यताहरू जोडिएका छन्। यी सबै कुरालाई संयोजन गर्ने जिम्मेवारी पाएको यो बागमती प्रदेशले यी सम्पदाहरूलाई सदुपयोग गर्ने, एकत्रित गर्ने र पर्यटन विकासको सम्भावनाहरू पहिचान गर्ने काम गरिराखेको छ। अथवा अहिले सामाजिक सञ्जालमा आइराखेको जस्तो भ्यू टावरको संस्कृति भित्राउन खोजिराखेको छ। थुप्रै छन् संवादका विषयहरू। हामीसँग संवादका लागि पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठ, बागमती प्रदेश। नमस्ते। अहिले तपाईसँग मैले यो संवाद जुराएको चाहिँ समग्रतामा सञ्चार माध्यम हेर्नुहोस्, विशेष गरी सामाजिक सञ्जाल, टेलिभिजन, पत्रपत्रिका, रेडियो सबै पर्यटन प्रवर्धनका लागि भ्यू टावर तपाईले सम्हालिराखेको यो मन्त्रालयले बागमती प्रदेशमा यी र यस्ता कङ्क्रिट जन्य संरचना निर्माणका लागि वर्षमा कति पैसा खर्च गरिराखेको छ? अत्यन्त महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। मैले चाहिँ नि यो पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 महिना जति भयो। मूलत वन, वातावरण, उद्योग वाणिज्य र चाहिँ नि पर्यटन संस्कृति मन्त्रालय एउटै थियो र माननीय मुख्यमन्त्रीज्यूले एउटा यसको विशिष्ट पहिचान र एउटा परिणाममुखी काम निकाल्नका लागि यो मन्त्रालय चाहिँ विभाजन भयो र पर्यटन संस्कृति मन्त्रालयलाई हेर्दै गर्दाखेरि वन मन्त्रालयले वनकोलाई नै प्राथमिकता दिएर पर्यटन तथा संस्कृति मन्त्रालय भनेपछि पर्यटन आयोजनाहरूलाई मात्र फोकस गरिएको हुन्थ्यो र वर्षमा झन्डै 1.5 अरब रुपियाँ चाहिँ विनियोजन त्यस शीर्षकलाई छुट्याइँदो रहेछ। र वास्तवमा मैले अहिले आइसकेपछि बागमती प्रदेश सरकारले 10वटा पर्यटन पदमार्ग र गौरवको आयोजना भनेर 10वटा भ्यू टावरहरू चाहिँ नि मा रकम विनियोजन गरेर कार्य प्रारम्भ गरेको पाइयो र त्यसमा करिब 4 वर्षको दरमियानमा शिवालय भ्यू टावर सिन्धुलीको एउटा सम्पन्नताको चरणमा छ र बाँकी जति छन् ती सबै अपुरो छन्। 10वटा जतिमा र जति भ्यू टावरहरू पर्यटन पदमार्गहरूमा रकम सरकारले विनियोजन गरेको छ त्यो पूर्णता हुनु नसक्नुको पछाडि कारण के छ भने रकम विनियोजन गर्ने र त्यसलाई रकमान्तर गरेर चाहिँ नि उपभोक्ता समिति मार्फत कार्यकर्ताको पृष्ठपोषण गरिने प्रचलन भएको कारणले चाहिँ नि यसो गरिएको रहेछ र सम्पन्न भएको छैन। यद्यपि मैले सचिव, मन्त्रालयको सचिवज्यू लगायतका आयोजना प्रमुखज्यूहरू सहित केही ठाउँहरूमा मैले भ्यू टावरहरूको बारेमा चाहिँ अवलोकन गर्न गएँ। यद्यपि म त्यसको पक्षमा छैन र त्यो हामीले ल्याएको कार्ययोजना पनि होइन। म त मेरो आगमन भएको 3 महिना मात्र भयो र मैले जति भ्यू टावर हेरेँ, जस्तै शिवालय, सिद्धबाबा भ्यू टावर यो सिन्धुलीमा हेर्दै गर्दाखेरि भ्यू टावरबाट हेर्ने के त्योभन्दा अग्ला डाँडाहरू, भ्यू देखिने डाँडाहरू त्योभन्दा कयौँ गुणा अग्ला डाँडाहरू वरिपरि छन्। अब ती भ्यू टावरहरू चाहिँ तपाईँको बाट हेर्दाखेरि तलपट्टि खोज देखिने हो कि अर्थात् पारिपट्टि डाँडा देखिन्छ, कुनै हिमशृङ्खलाहरू देखिने, एउटा हिमालयन रेन्जलाई चाहिँ नि फोकस गरिने खाले पनि कुनै छैन र जति पनि त्यो देखाइयो पहुँचको आधारमा, त्यस क्षेत्रका चाहिँ नि सांसद मन्त्रीहरूको पहुँचका आधारमा चाहिँ नि भ्यू टावर बनाइयो। जस्तै रामेछापमा हाम्रो अर्थमन्त्री कैलाश ढुङ्गेलज्यूले आफ्नो घरको डाँडा चाहिँ नि डाँडा टुप्पोमा बनाउनु भएको छ र त्यो भनेको फजुल खर्च। यद्यपि अहिले चाहिँ नि ग्रामीण भेगमा विकट जिल्लाहरूमा चाहिँ नि तपाईँको शिक्षा, स्वास्थ्यको अभाव भएको ठाउँमा 4 करोड, जस्तै शिवालय भ्यू टावर चाहिँ 4 करोडको लागतमा निर्माण भएको छ। मलाई लाग्छ त्यो संरचना 4 करोडमा त्यति संरचना बन्नु भनेको दुःखदायी कुरो हो। मलाई लाग्छ त्यति खर्च नलाग्नु पर्ने जस्तो लाग्छ। त्यसको पनि फेरि छानबिन गर्नु जरुरी छ र बनाउनुको त्यो पछाडिको कारण हेर्दाखेरि त्यो अत्यन्त प्रत्युत्पादक, त्यसले कुनै फाइदा छैन। त्योभन्दा अग्ला भ्यूहरू देखिने टावरहरू, डाँडाहरू त्यस्ता चाहिँ नेचरल डाँडाहरू छन्। तर जुन प्रयोजनको लागि सरकारले जुन त्यो रणनीति ल्यायो त्यो अत्यन्त चाहिँ नि मिथ्या, एकदम फजुल खर्च गरिएको चाहिँ नि देखिन्छ। यद्यपि
वर्ष अहिलेसम्म अरबौँ रुपियाँ 4 अर्बभन्दा बढीका 60वटा भ्युटारहरू खडा भइसके खडा भइसकेका छन्। अब हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले त झापामा 1 अरबभन्दा बढी लागतको चाहिँ भ्यू टावर बनाउनु भएको छ। र कस्तो बेलामा चाहिँ बनाउनु भएको छ भने कोरोनाको सङ्क्रमण व्याप्त भएर मान्छेले आइसियु बेडहरू नपाएको बेला, स्वास्थ्य उपचार गर्न नपाएको बेलामा समेत उहाँले त्यसलाई प्राथमिकता दिनुभयो। र मेरो चाहिँ प्रण के छ, दृढ सङ्कल्प के छ भने अब मेरो कार्यनीतिमा चाहिँ यस्ता भ्यू टावरहरूलाई म प्रशय दिन्न, नदिने मैले सङ्कल्प गरेको छु। र त्यसलाई म प्रदेश सरकारमा पनि मैले चाहिँ नि पहल गर्नेछु र शिक्षा र स्वास्थ्यलाई बढी फोकस गरेर गर्नुपर्छ। र त्यो भ्यू टावरको कुनै औचित्य मैले देख्दिनँ। मेरो कार्यनीतिमा त्यो आगामी बजेटमा समाविष्ट हुँदैन। अब पर्यटन प्रवर्धनका लागि बागमती प्रदेशसँग यति धेरै सम्भावना छ, सांस्कृतिक सम्भावना, तपाईँ आफै काठमाडौँको रैथाने हिसाबले है, यहाँको धर्म संस्कृति मठ मन्दिर पुरातात्विक सम्पदाहरू यी क्षेत्रहरूलाई सम्वर्धन गर्ने, प्रवर्धन गर्ने अथवा त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, पर्यटकहरू आकर्षित गर्ने हो कि हामीहरू यसै गरी यस्ता संरचनाहरूमा अल्झिनुपर्ने हो? दीर्घकालीन रूपमा यो परिपाटीलाई संशोधन गर्ने मार्गमा त तपाईँ लान सक्नुहुन्छ नि? वास्तवमा अत्यन्त महत्त्वपूर्ण कुरा यहाँले राख्नुभयो। नेपालमा भएको ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा, प्राकृतिक सौन्दर्य र जैविक विविधताले भरिपूर्ण क्षेत्र र त्यसलाई चाहिँ नि त्यसका मर्मत समारोहहरू गर्ने, त्यसको पहिचान गरेर हामीले चाहिँ नि एउटा राम्रो पर्यटनका पूर्वाधारहरू निर्माण गर्न सक्यौँ भने त्यो चाहिँ नि फलदायी हुन्छ भन्ने मलाई पनि लागेको छ। र वास्तविकता त्यही हो। तर जुन पूर्वाधार निर्माण गर्ने क्रममा चाहिँ नि अहिले जति पूर्वाधारहरू बनियो, मैले भने 10-10वटा पर्यटन गन्तव्य त्यो पूर्णता पाएको छैन। त्यस्तै चाहिँ तपाईँको भ्यू टावरहरू चाहिँ नि अर्थपूर्ण पनि छैन र त्यो कुनै पूर्णताको माध्यममा छैन। र जति रकमहरू अहिलेसम्म विनियोजन गरिएको छ त्यो चाहिँ नि प्रदेश क्षेत्र पूर्वाधार विकास कार्यक्रम जस्तो टोलमा क्षेत्रमा पहुँचका आधारमा साना बारीकै पाटापिछे बाटो खने जस्तो भयो, खने जस्तो त्यो देखिने खाले कुनै पनि योजनाहरू छैन। अहिले पनि म स्मरण गराउन चाहन्छु, यो बागमती प्रदेशमा पर्यटनको प्रचुर सम्भावना भएको क्षेत्र हो। र अहिले पनि तपाईँको चाहिँ नि कुल नेपालकै सन्दर्भमा भन्ने हो भने पर्यटन क्षेत्रमा चाहिँ नि तपाईँको कुल ग्राहस्थ उत्पादनको चाहिँ नि 7.9% चाहिँ नि योगदान चाहिँ नि पर्यटन क्षेत्रले गरेको छ। र पर्यटन क्षेत्रलाई राज्यले अलिकति प्राथमिकता दिने, यसको पूर्वाधारहरूलाई चाहिँ सही पहिचान गरेर बनाउने हो। पर्यटनको प्रवर्धन गर्ने कार्यक्रमहरू, संस्कृति जगेर्ना गर्ने चाहिँ ठोस कार्यक्रमहरू राज्यले दिन सकेको खण्डमा यो चाहिँ नि अर्थतन्त्रको आधारशिला बन्न सक्छ र समृद्ध नेपालको परिकल्पनालाई सार्थक बनाउने माध्यम पनि हुन सक्छ। र अहिले चाहिँ मैले विशेष त के देखेको छु भने पर्यटनको भनेर नेपालमा केलाई हेरिन्छ भने सरदर चाहिँ नि अहिले पर्यटन भन्नाले चाहिँ नि तपाईँको शरद ऋतुमा पदयात्रातिर लक्षित र चाहिँ वसन्त ऋतुमा पर्वतारोहणसँग मात्र केन्द्रित भएको चाहिँ नि खाका अहिलेसम्म चित्रण भएको छ। यो पर्यटन मन्त्रालय सोच नै त्यो भन्दा नेपालमा अहिलेसम्म आएका पर्यटन मन्त्री भनौँ या पर्यटन त्यस्तो खाले सोच त्यहाँभन्दा माथिको भएको छैन। यद्यपि पर्यटनमा तपाईँको धार्मिक पर्यटनको त्यत्तिकै सम्भावना छ। अब स्पोर्ट टुरिज्मको पनि त्यत्तिकै सम्भावना छ। अहिले हामीले चाहिँ नि सोच बनाइरहेका छौँ चितवनमा चाहिँ नि त्यो क्रिकेट एकाडेमीलाई चाहिँ नि पूर्णता गर्नको लागि प्राथमिकता दिनुपर्छ। त्यो टुरिज्म त्यो चाहिँ स्पोर्ट टुरिज्मसँग चाहिँ त्यो एकदम गाँसिएको कुरो हो, त्यतातिर भयो। जस्तै अहिले चाहिँ तपाईँको साहसिक पर्यटनहरू, जस्तै अहिले क्यानोपी वाक टुरिज्महरूलाई चाहिँ प्रवर्धन गर्न सकेको खण्डमा तपाईँको चाहिँ नि जिप लाइनहरू, माउन्टेन क्लाइम्बिङहरू, आइस क्लाइम्बिङहरू, त्यस्तै चाहिँ तपाईँको बन्जी जम्पहरू लगायतका अहिले तपाईँको चाहिँ नि प्याराग्लाइडिङहरू। अब यो जस्तै अहिले हामीले चाहिँ नि यस्ता कुराहरूलाई चाहिँ नि हामीले फोकस गर्न सक्यौँ भने अहिलेको बढ्दो माग पनि त्यतातिर छ र आकर्षण पनि त्यतातिर छ। त्यस्ता कामहरूलाई चाहिँ हामीले फोकस गर्न सक्यौँ। र अहिले म फेरि पनि पछिल्लो पटक भन्छु, पर्यापर्यटनको पनि त्यत्तिकै सम्भावना छ। मैले त्यतातिर पनि अलिकति जस्तै म साई राष्ट्रिय निकुञ्जमा चितवनमा जाँदाखेरि त्यहाँ चाहिँ मैले प्रत्यक्ष अनुभूति गरेँ। त्यो घाँसहरू त्यो साइडमा चाहिँ यति अग्ला घाँसहरू उम्रेका छन् जसले गर्दा त्यो निकुञ्जको स्वरूपै बिग्रिएको छ। त्यो बाटोमा जङ्गल सफारी गर्दा बाटोमा जे देखिन्छ दायाँ बायाँ घाँसले एक तला माथि ढाकिएको छ, के पनि दृश्यावलोकन गर्न सकिन्न। अब त्यसलाई चाहिँ नि त्यहाँ आवश्यकता मैले महसुस पनि गरेँ। वर्षको 10-15 लाख रुपियाँ रकम विनियोजन गरियोस् भनेर सरकारसँग माग गर्दाखेरि घाँस कटानको लागि त्यो समेत विनियोजन गर्न सकेको देखिँदैन। यद्यपि 1 अरब 10 करोड रुपियाँ बजेट प्रत्येक साल विनियोजन हुन्छ।
त्यहाँ अब जङ्गली जनावरहरूले चाहिँ तपाईँको पानी खानको लागि एक्सकेभेटरले ठाउँ ठाउँमा खन्दे मात्र पनि त्यहाँ आफै तल चाहिँ बस्ने अवस्था छ। त्यसकारण अब त्यो त्यहाँ चाहिँ नि अब साई निकुञ्ज जस्ता चाहिँ नि ठाउँहरूमा त्यो घाँसे मैदानले गर्दाखेरि त्यहाँ पर्यटकहरू आउँदाखेरि जानै मन नपराउने अवस्था, किनकि त्यो सबै दृश्यावलोकनलाई सबै घाँसे मैदानले छेकेको छ। अब त्यसलाई कटान गरेर खुल्ला राखेर जङ्गली जनावरहरू सबै आउने अवस्था रहेन, त्यहाँ राम्रो हुन्छ त्यो छैन। अब जस्तै नेपालमा सर्वयाम पर्यटनहरूको त्यतिकै सम्भावना छ र यी सम्भावनाहरू जस्तै चाहिँ हिमालय ट्रेलहरू अब यस्ता चिजहरूलाई चाहिँ अब यो तपाईँले भनिराखेका कुराहरू लागू गर्नको लागि पनि समस्या होला कि बागमती प्रदेश सरकारसँग अब हामी अहिले भनिराखेका छौँ राष्ट्रिय ढुकुटी रित्तिराखेका छ, बङ्गलादेशको जस्तो आर्थिक सङ्कटमा हामी पुग्न लागिराखेका छौँ, अलिकति मितव्ययी बन्नु पऱ्यो भनिराखेका छौँ। तर मितव्ययी बन्ने मामिलामा बागमती प्रदेश सरकार चाहिँ चुक्यो कि घरैपछि मन्त्री झालेपछि मन्त्रालय घरैपछि सांसदहरू पालेर त तपाईँले यी यस्ता पूर्वाधारहरू बनाउने सन्दर्भमा अत्यावश्यक क्षेत्र के हो पहिचान गरेर तदनुसारको पूर्वाधारको लागि बजेट विनियोजन गर्न पाएको भए तपाईँले भनेका कुराहरू आउँथ्यो होलान्। तर हामीले आवश्यकता भन्दा पनि दलीय आवश्यकतातिर गएर सिद्ध्यायौँ कि पूर्वाधारको लागि लगानी गर्ने पैसा सिद्ध्यायौँ, त्यसको परिणाम तपाईँहरू जस्ता मन्त्रालयले भोगिराखेको छ अहिले। यो पनि म मान्न तयार छैन, यहाँको यद्यपि कुरा उठान गरेको कुरासँग असहमत छैन म। तर कुरो के हो भने जस्तै मैले अघि पनि तपाईँलाई अवगत गराएँ, यो भनेको वन वातावरण उद्योग वाणिज्य र पर्यटन संस्कृति मन्त्रालय एउटै मन्त्रालयमा गाभिएको थियो। अब त्यो मन्त्रालयमा मन्त्रीले वनतिर मात्र लागेर उहाँको सम्पूर्ण कार्यकाल त्यहाँ सिद्ध्याउनुहुन्थ्यो र पर्यटन मन्त्रालय भन्नाले पर्यटनको चाहिँ आयोजनालाई मात्र उहाँले फोकस गर्नुहुन्थ्यो। यद्यपि यहाँ त तपाईँको चाहिँ नि अहिले नियम कानुनहरू बन्नुपर्ने अवस्था छ, जस्तै इस्पाको चाहिँ तपाईँको नियमहरू छैन, होमस्टेको चाहिँ नियम कानुनहरू नभएको कारणले गर्दा कोही वडामा दर्ता हुने, कोही उपत्यका पर्यटन कार्यालयमा दर्ता हुने, जस्तै चाहिँ नि अब गढी सञ्चालनका चाहिँ नि सङ्ग्रहालय सञ्चालन व्यवस्थापनका कुराहरूदेखि लिएर ऐन नियम कानुन नै तपाईँको निर्माण हुन नसकेको किन भन्दाखेरि त्यो प्राथमिकतामै परेन। त्यसकारण एउटा परिणाममुखी कार्य निकाल्नको लागि जुन हिसाबले अहिले मुख्यमन्त्री राजेन्द्र पाण्डेज्यूले अहिले जुन एउटा मन्त्रालय विभाजन गर्नुभयो, यद्यपि त्यो मन्त्रालय विभाजन गरेकोमा आलोचना भयो, तर त्यो अर्थपूर्ण थियो। किन थियो भन्दा त्यसको विशिष्टीकरण प्राप्त गर्नका लागि त जस्तै म आएँ, अहिले मैले आइसकेपछि क्रमशः सम्पूर्ण चाहिँ होमस्टेहरूका चाहिँ कार्यविधिहरूको सन्दर्भमा चाहिँ परामर्श राखिरहेका छौँ। अब यो पर्सि येलो पगडामा चाहिँ ट्राभल एजेन्सीहरू सम्बद्ध सबै पर्यटन व्यवसायहरू, ट्रेकिङ एजेन्सीहरू, राफ्टिङदेखि लिएर सबैको समस्याहरू के हो, चरणबद्ध यहाँहरूले नियम कानुनहरू कस्ता बनाइनुपर्छ र तपाईँहरूलाई चाहिँ अहिले कोरोनाको सङ्क्रमणको कारणले तपाईँहरू प्रताडित हुनुभएको छ, तपाईँहरूका के मागहरू हुन् र राज्यलाई चाहिँ नि करको दायरामा आउनको लागि तपाईँहरू आउनको वातावरण गराउनको लागि हामीले उहाँहरूलाई चाहिँ नि एउटा ट्र्याकमा ल्याउनको लागि पनि हामी लागिरहेको छौँ। यद्यपि त्यसका लागि हिजो किन प्रयत्न भएन भन्दाखेरि त्यहाँ कसलाई भन्न जाने, वन मन्त्रालयमा गयो उहाँको त्यो सरकारी राख्नुहुन्न थियो, उहाँ आफ्नै काममा वन मन्त्रालयमै व्यस्त हुनुहुन्थ्यो। तर अब हामी अहिले चाहिँ चरणबद्ध रूपले पर्यटन व्यवसायको समस्याहरू पर्यटन प्रबन्धन गर्नका लागि आवश्यक पर्ने कुराहरू के हुन् यसका बारेमा हामी एकदम स्पेसलाइज ढङ्गले अनुत्पादक क्षेत्रमा बढी खर्च भइरहेको छ। अनुत्पादक भन्नाले अघिल्लो सरकार साधारण खर्च बढाउने कि पुँजीगत खर्च बढाउने भन्ने प्रश्न। 4 वर्ष अगाडिको घटना हेर्ने हो भने तपाईँ 4 वर्षसम्मको चाहिँ नि नेकपा एमालेको सरकारको चाहिँ नि दृष्टिकोणमा अहिले पर्यटन मन्त्रालयलाई हेर्ने नजर भनेको एउटा पुँजीगत खर्च पनि सम्पन्न उहाँहरूले 32% भन्दा पुँजीगत खर्च पनि गर्न सक्नु भएन यस मन्त्रालयमा। र उहाँहरूले जुन एउटा पर्यटन प्रबन्धन संस्कृति जगार्नका लागि यहाँ त हामीसँग यति सम्पदाहरू छन्, सांस्कृतिक सम्पदा, धार्मिक सम्पदाहरूदेखि लिएर प्राकृतिक सौन्दर्यताहरूलाई चाहिँ एउटा पूर्वाधारहरूमा वास्तविक रूपले पहिचान गरेको अवस्थामा हो भने त्यो वास्तवमा पर्यटनलाई आकर्षण गर्ने एउटा केन्द्र बन्न सक्थ्यो, प्रचुर सम्भावना भएको ठाउँ यो। तर त्यहाँ किन प्राथमिकता परेन भन्दा उहाँहरूको सोच के भयो भने क्षेत्रमुखी चाहिँ नि एउटा चाहिँ नि संसदले पहुँचका आधारमा चाहिँ नि 2-4 करोड 1-2 करोड 65 लाखको योजनाहरू पार्टी बनाउने पौवा बनाउने तपाईँको मलाई लाग्छ ती धेरै ठाउँहरूमा पनि जस्तै म तपाईँलाई सिन्धुलीमा भन्छु हेर्नुहोस्, सिन्धुलीमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी एमालेको चाहिँ नि पार्टी भवन बनाउनको लागि चाहिँ नि एउटा अर्को शीर्षक परिवर्तन गरेर शीर्षकको नाम चाहिँ एउटा चाहिँ नि स्मृति भवन भनेर एकजना शहीद स्मृति भवन भनेर देखिएको छ। त्यो अहिले सिन्धुलीमा चाहिँ नेकपा एमालेको चाहिँ नि
पार्टीको अफिस राखिएको छ भनेपछि रकमान्तर गरेर भ्रमात्मक रूपले तपाईँको कतिपय योजनाहरू मैले प्रत्यक्ष देखेको पनि छु। जस्तै रामेछापमा तपाईँको चाहिँ नि 50 लाख 1 करोड हालेर चाहिँ नि स्विमिङ पुल बनाएको ठाउँमा हेर्ने हो भने तपाईँको त्यो यति एक्सप्लोइट भएको छ। र मैले भने यी सबै पहुँचका आधारमा बजेट लिएर जाने र त्यो चाहिँ क्षेत्रमुखी जस्तो साना साना योजनाहरू टुक्री योजनाहरूमा सिद्ध्याएको कारणले यो परिणाममुखी बन्न नसकेको हो। त्यो अत्यन्त गलत हो। तर अब हामी आइसकेपछि यसलाई हामी चाहिँ नि चिरेर नयाँ ढङ्गबाट चाहिँ नि जस्तै अहिले हामीले संस्कृतिको लागि चाहिँ नि संस्कृति विश्वविद्यालय चितवनतिर राख्ने र एउटा लङ टर्म योजनाहरू के हुन सक्छन् पर्यटन प्रबन्धन त्यसमा आउनु खोजिराखेको यहीको पर्यटन विकासका लागि तपाईको मन्त्रालयले अहिले होमवर्क गरिरहेछ कसरी गरिराखेको छ? अब हेर्नुहोस् अहिले हामीले चाहिँ नि संस्कृत विश्वविद्यालयको कुराहरू ल्याइरहेका छौँ। टुरिज्म स्पोर्ट टुरिज्महरूसँग जोडेर अहिले चाहिँ नि चितवनमा बनेको क्रिकेट एकाडेमीहरूलाई चाहिँ नि पूर्णता दिने जुन चाहिँ नेपालको लागि एउटा गौरवको आयोजना हुनसक्छ। बागमती प्रदेश मात्र होइन नेपालकै लागि त्यतातिर पनि हामीले फोकस गरिरहेका छौँ। त्यस्तै अहिले चाहिँ मैले भने यो क्यानोपी वाक टुरिज्महरू साहसिक यो टुरिज्महरूलाई चाहिँ पर्यटन प्रबन्धन गर्ने हिसाबले जस्तै जिपलाइनहरू हामीले चाहिँ जिपलाइनहरू क्यानोपी वाक टुरिज्महरू अब यो स्कीहरू यो चाहिँ नि यस्ता चिजहरूलाई बढी प्रोत्साहित दिने तपाईँको माउन्टेन क्लाइम्बिङहरू आइस क्लाइम्बिङहरू लगायतका चिजहरूलाई र पर्यटनको चाहिँ पदमार्गहरू अलिकति पर्यटनलाई आकर्षण गर्ने खाले त्यस्ता कुराहरूलाई दिने। अब पर्यटनको प्रचार प्रसार गर्नका लागि चाहिँ तपाईँको बजेट राम्रोसँग रकम छुट्याएर त्यतातिर पनि लाग्ने भन्ने कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यसकारण अहिले हामीले संस्कृति जस्तै अब धार्मिक पर्यटनको पनि प्रचुर सम्भावना छ। अब त्यतातिर पनि चाहिँ नि हामीले चाहिँ नि फोकस गरेर त्यो सही ठाउँको पहिचान गरेर हामीले चाहिँ नि टुक्रे बजेटलाई भन्दा पनि फोकस चाहिँ पर्यटन प्रबन्धन र संस्कृति जगेर्ना हुने खाले ठुल्ठुला गढीहरूलाई चाहिँ नि संरक्षण गर्ने व्यवस्थापन गर्ने त्यतातिर चाहिँ नि अहिले आकर्षण गराउनको लागि आवश्यक पर्ने पूर्वाधारहरू निर्माण गर्ने अब यस्ता कुराहरूमा हामी क्रमशः योजना बनाइरहेका छौँ। र जेठ असारमा हामी एउटा पर्यटनमा देखिने खाले र पर्यटनमा प्रबन्धन हुने खाले राम्रो काम हामी गरेर देखाउनेतिर हामी यो अहिले हाम्रोमा अभ्यासमा आइराखेको साहसिक पर्यटनसँग जोडिएका जुन जति इभेन्टहरू भइराखेका छन् यी चाहिँ हाम्रो कानुनले विद्यमान ऐन नियमले चिन्छ कि चिन्दैन? यिनीहरूलाई करको दायरामा ल्याउने अथवा यिनीहरूलाई सुविधा दिने व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ कस्तो? यो त अब हेर्नुहोस् अहिले तपाईँको कोरोनाको सङ्क्रमणको कारणबाट अहिले पर्यटन व्यवसाय अलि धाराशायी पनि छ। जस्तै अहिले चाहिँ नि दर्ता नवीकरणहरू गर्ने जस्तै ट्राभल एजेन्सीहरू तपाईँको ट्रेकिङ एजेन्सीहरू तपाईँ कतिपय अहिले दर्ता नवीकरणमा पनि आएका छैन। होटेलहरू पनि तपाईँको कति अहिले चाहिँ दर्ताको प्रक्रियामा नआएका पनि छन्। अब त्यसलाई पनि हामी नियमन गर्छौँ। र अहिले ट्रेकिङ एजेन्सी ट्राभल एजेन्सीहरूले चाहिँ नि लगायतका चाहिँ जति पनि ऱ्याफ्टिङहरूका कुरा छन् अहिले हामी कोरोनाको सङ्क्रमणको कारणले हामी व्यवसाय सञ्चालन गर्न नसके मारमा छौँ। हामीलाई चाहिँ नि व्यावसायिक छुट दिनुपर्छ लगायतका कुराहरू छन्। जस्तै तपाईँले भने जस्तै साहसिक पर्यटन अन्तर्गतका सबै सेक्टरलाई अहिले प्रभाव परेको छ। तर हामीले अहिले पहिलो चरणमा के गरिरहेको छ यी सबैलाई हामी करको दायरामा आउनको लागि पहिला कानुनी रूपमा चाहिँ नि गर्ने कतिपय त कानुनै बनाएको छैन। हेर्नु जस्तै होमस्टेको तपाईँको चाहिँ नि स्पाहरू भयो तपाईँको कतिपय अहिले पनि कानुन निर्माणकै चरणमा छौँ। 4 वर्ष सरकार सुतेर बसेको चाहिँ नि हामीले देखेका छौँ। त्यही भएर अहिले हामी यो क्रमशः सबैलाई पहिला करको दायरामा ल्याउने र चाहिँ नि अहिले हामीले चाहिँ नि यो व्यावसायिक रूपले चाहिँ नि धितो राखेर चाहिँ नि कर व्यवसाय चलाइराखेकाहरूलाई सुपथ मूल्यमा ऋण उपलब्ध गराउने व्यावसायिक धितो राखेर ऋण उपलब्ध गराउन सहजीकरण गर्ने लगायतका मागहरू पनि हामी आफैले पनि। व्यवसायहरूको गुनासो चाहिँ कस्तो छ यो बिचमा? जस्तो सबैभन्दा लामो समय 2 वर्ष झनै पर्यटन उद्योग त ठिलो भइसकेको अवस्था छ। अहिले पनि तङ्ग्रिन सकिरहेको छैन, प्रयत्न छ। अब यति बेला भर्ती गरिदियो हुन्थ्यो अलिकति हाम्रो कतिपय गुनासोहरू व्यवहारिक पनि छन् र कतिपय फेरि त्यो व्यवहारिक हुँदा राज्यले चाहिँ आफ्नो आय स्रोतलाई घटाउनु पनि मिल्दैन। तर केही हदमा हामीले चाहिँ नि के सम्भव हुनसक्छ त्यसमा सोच्नुपर्ने अवस्था चाहिँ छ। किनकि पर्यटन व्यवसायीहरू यो 2 वर्ष 2.5 वर्षको अवधिमा सबभन्दा प्रताडित हुनु परेको अवस्था हो। र त्यसकारण अब अहिले हामी नियम कानुन बनाएर तिनलाई चाहिँ नि दर्ता नभएकालाई दर्ताको प्रक्रियामा ल्याउने त्यसपछि दर्तामा आइसकेका मानिसहरूलाई क्रमशः
केही राहतका प्याकेजहरू समेत दिन सकिन्छ त्यो सङ्घीय मन्त्रालयसँग पनि सम्पर्क गरेर यसलाई हामी सम्बोधन गर्ने प्रयत्नमा हामी लागिरहेका छौँ। सम्भवतः अब यो बिस्तारै हामी अगाडि बढ्दैछौँ। यो समन्वयको सन्दर्भमा चाहिँ स्थानीय सरकार र सङ्घसँग मिलेर काम गर्नुपर्ने एउटा बिचमा तपाईँहरू ब्रिजको रूपमा बसिराख्नु भएको छ। सङ्घसँग पनि जोडिएर आउँछन्, स्थानीय सरकारका विषयहरू पनि सम्बोधन गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कतिको झन्झट छ यो पर्यटन विकासका सन्दर्भमा? तपाईँले होमस्टेकै कुरा गर्नुभयो, स्थानीय सरकारको मातहतमा चलिरहेको होमस्टेहरू धेरै छन्। होइन, त्यो त उनीहरूले अब कहाँ दर्ता गर्ने थाहा छैन। त्यही त अहिलेसम्म स्थानीय सरकारहरूले मेरो आम्दानीको स्रोत भनिराखेका छन्। कोही नगरपालिकामा त्यसकारण अहिले हामीले कानुन बनाएर अस्ति भर्खर पनि हामी नगरकोटमा यो कार्यविधि सम्बन्धी टुरिज्म लयर एसोसिएसनका व्यक्तित्वहरूसँग त्यहाँबाट चाहिँ नि सरकारी विशेषज्ञहरू र मन्त्रालयका हामी स्वयं सचिवज्यू हामी लगायतका बसेर पनि सरसल्लाह गरिरहेका छौँ। जस्तै यो चाहिँ कहाँ गर्ने भन्ने चाहिँ नि छैन हेर्नुहोस्। त्यसकारण चाहिँ नि यो कार्यविधि एउटा तयार गरेर हामी क्रमशः यो सबैलाई एउटा उपत्यका पर्यटन कार्यालय अन्तर्गत नै ल्याउने, जुन चाहिँ हाम्रो अहिले दर्ता नवीकरण गर्ने एउटा निकाय हो, त्यहाँ चाहिँ नि आबद्ध गर्नको लागि हामी प्रयत्न गरिरहेका छौँ। अर्को तपाईँ आफै काठमाडौँको मान्छे भएको हिसाबमा काठमाडौँका रैथाने समुदायको रैथाने संस्कृति संरक्षण र रैथाने परम्परा संरक्षण गर्ने सन्दर्भमा र पुरातात्विक सम्पदा संरक्षण गर्ने सन्दर्भमा विशेष गरी काठमाडौँ महानगरपालिकामा धेरै गुनासो आयो। ललितपुरमा पनि जोडिएर आयो, कीर्तिपुरमा अथवा भक्तपुरमा पनि ती खालको गुनासोहरू धेरै आएका छन्। त्यो मन्त्रालयले हेरिदिए हुन्थ्यो हाम्रो संस्कृति संरक्षणका सन्दर्भमा, हाम्रो यहाँका पूर्वाधारहरू संरक्षण गर्ने सन्दर्भमा अथवा हाम्रा यी सम्पदाहरू संरक्षण गर्ने सन्दर्भमा। सम्पदामा हमला भयो, सम्पदा क्षेत्रमाथि कङ्क्रिटहरू बने, यहाँका जनप्रतिनिधिहरूले हेरेनन्, कानुनले हो अथवा व्यावहारिक रूपमा यो खालको समस्या हो भन्ने जुन स्थानीयसँग जोडिएका समस्या छन् नि, यो समस्या जटिल बन्दै गइराखेको देखिन्छ। बसन्तपुरमा, पाशुपत क्षेत्रमा अथवा बौद्धमा, स्वयम्भूमा, चाँगुनारायणमा जहाँ गएर हेर्दाखेरि पनि यी समस्या सम्बोधन गर्ने प्रश्नमा चाहिँ मन्त्रालयले के गरिरहेका छ? होइन, अब हेर्नुहोस्, अहिले वास्तवमा जुन उद्देश्यका साथ म अहिले गइरहेमै जान्छु, एउटा चाहिँ नि संहितामा मुलुक गयो र संहितामा मुलुक गइसकेपछि एउटा 3 चरणको सरकारको अवधारणा आयो। वास्तवमा चाहिँ नि एउटा अहिले भन्नुपर्दाखेरि सङ्घले चाहिँ नि संहितामा गइसकेपछि पनि सङ्घले चाहिँ अब कुल बजेटको 68% सङ्घले आफूमै राखेर 32% स्थानीय निकाय र प्रदेश सरकारलाई विनियोजन गरेको छ। बाँकी भनौँ न संघीय सरकार संहितामा गइसकेपछि संघीय सरकारले त ऐन कानुन बनाउने, त्यसपछि चाहिँ नि तपाईँको मौद्रिक नीति, सुरक्षा नीति, रक्षा नीति, कूटनीतिक विदेश नीति हेर्ने हो नि त। अब यो सम्पूर्ण अधिकारमा चाहिँ नि अहिले सङ्घले नै आफ्नो हस्तक्षेप नै गरिरहेको छ। आफ्नो अधिकार प्रत्यायोजन गर्न पनि मानिरहेको अवस्था छैन। त्यस्तै अब स्थानीय सरकारमा भन्दाखेरि अब मेयरकै सन्दर्भमा भन्दाखेरि उहाँ मै हुँ सर्वेसर्वा, मेरो मातहतमा हुनुपर्छ भन्ने खाले उहाँको पनि त्यो दम्भ देखिन्छ। त्यसकारण त्यो अधिकार बाँडफाँडको सन्दर्भमा पनि यो समन्वयात्मक भूमिका छैन। जस्तै अब कुनै योजना सञ्चालन हुँदाखेरि प्रदेशको पनि त्यहाँ पैसा परिरहेको हुन्छ, सङ्घको पनि परिरहेको हुन्छ, नगरपालिकाको गाउँपालिकाको पनि परिरहेको हुन्छ। त्यो कोअर्डिनेसनको पूर्ण अभाव पनि छ र कतिपयमा दम्भ पनि छ हेर्नुहोस्। त्यसकारण यो कुरालाई चाहिँ आफ्नो अधिकारका क्षेत्रहरूलाई डिफ्रेन्सिएट गरेर अगाडि बढ्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ। त्यसको लागि चाहिँ नियम कानुनको पनि समस्या छ, अस्पष्टता होला, समस्या भन्दा पनि अस्पष्टता, त्यो अधिकार प्रत्यायोजन गर्न सङ्घ डराएको पनि छ हेर्नुहोस्। अब मेरो हकमा भन्नुहुन्छ भने अब हामीले पाएको भनेको तपाईँको चाहिँ नि पशुपति विकास कोष पनि हाम्रो पर्दैन, नागरिक उड्डयन मन्त्रालय पनि पर्दैन, नारायणी सङ्ग्रहालय पनि पर्दैन, लुम्बिनी विकास कोष पनि पर्दैन, पर्यटन बोर्ड पनि पर्दैन। हामी सानो चाहिँ नि क्षेत्र ओगटेका छौँ, त्यसमा पनि स्पष्ट रूपले के हेर्ने त, त्यो अझै पनि अस्पष्टता छ हेर्नु। त्यही त गर्ने चाहिँ के यहाँको विशेष गरी काठमाडौँको कल्चर र यहाँको सम्पदाहरू संरक्षण गर्ने सन्दर्भमा चाहिँ मन्त्रालयको भूमिका त्यसमा पनि पुरातात्विकको चाहिँ नि कयौँ पुरानो 100 वर्ष पुरानो पुगेको मठ मन्दिरहरू देवालयहरूमा चाहिँ नि पुरातात्विक विभागले हेर्छ हेर्नुहोस्, त्यहाँ हस्तक्षेप गर्न नपाउने, यो सबै कुराहरू अझै पनि अस्पष्टता भएको कारणले दुविधा छ हेर्नुहोस्। तपाईँको मन्त्रालयले हेर्ने चाहिँ के त? अब हाम्रो मन्त्रालयमा पनि तपाईँको अहिले त हामी कानुन त नयाँ पर्यटकीय सम्भावनाहरू पहिचान गरेर पहिचान गर्ने, अब यो त्यतातिर त लाग्ने छँदैछ। जस्तै अहिले गढीहरू व्यवस्थापन, शान्तिनाथ सङ्ग्रहालयहरू, 4 स्टारसम्मका होटेलहरू, तपाईँको रिसोर्टहरू, होटेलहरू, अब यो ट्राभल एजेन्सी, ट्रेकिङ एजेन्सीहरू, यिनीहरूलाई दर्ता नवीकरण गर्नेदेखि लिएर स्काइङ, ऱ्याफ्टिङहरू, अब यो सामान्य हाम्रो चाहिँ सानो क्षेत्र छ। अब एउटा पर्यटन आयोजनाले हेर्ने भनेको चाहिँ पर्यटनको चाहिँ नि पूर्वाधार निर्माण गर्ने भनेर एउटा पर्यटन विकास आयोजनाले हेर्छ।
बाँकी भनेको हाम्रो चाहिँ त्यत्रो ठुलो रकम पनि छैन हेर्नुहोस्, र कार्यक्षेत्र पनि ठुलो, क्षेत्राधिकार पनि ठुलो छैन हेर्नुहोस्। संविधानले त दिएको छ, संविधानले पनि दिएको छ, कार्य क्षेत्राधिकार सबै सङ्घतिर छ हेर्नु। भनेपछि तपाईँहरू त स्थानीय सरकार मलाई चाहिँ कमजोर हुनुभयो है। पशुपति विकास कोषको सन्दर्भको कुराहरू आए, नारायणी सङ्ग्रहालयको कुरा आउँदा मन्त्रीज्यू तपाईँ किन मौन? तपाईँ झन् युवा जुझारु तपाईँले कयौँ चाहिँ तपाईँको सार्वजनिक जग्गा, मैले प्रदेशसभा सदस्य भएर पनि 10-12 पनि सार्वजनिक जग्गा राज्यको स्वामित्वमा लिएर आएकै थिएँ, पब्लिकले देखिराख्नु भएको छ। अनि यो चाहिँ बतासे काण्डमा तपाईँ कहाँ, तपाईँको चाहिँ ठाउँहरूमा नारायणी काण्डमा कहाँ भन्छ? मेरो क्षेत्राधिकारै पर्दैन। क्षेत्राधिकार परे त त्यो प्रेम आलेजीले गर्नुभएको कुरो मन्त्रीजीले गर्नुमा ठिक छ, तर मेरो कार्यक्षेत्रै परेन त्यहाँ। प्रदेशले हेर्न पाउनु पर्यो भन्ने तपाईँको? अब हेर्न पाउनु पर्ने पनि हो। अब सङ्घले हेर्ने भनेको त तपाईँको खास भन्ने मैले अघि नै भने नि, अलिकति क्षेत्राधिकार अहिले कार्यक्षेत्र फराकिलो हुनु पर्यो नि। नियम कानुन बनाउनेदेखि लिएर ठुल्ठुला संरचना, अभिभावक बनेर उसले मोनिटर मात्रै हामी गर्न सक्छौँ। प्रादेशिक तहलाई दिनु पर्यो नि अधिकार। भनेपछि तपाईँहरू प्रदेशभन्दा शक्तिशाली स्थानीय सरकार भएर काम गरिराखेका छ। स्थानीय सरकारलाई पनि कमजोरै बनाएको छ नि। मैले भने नि तपाईँलाई, कुल बजेटको आकारमा 68% सङ्घले आफै चलाएको छ, 32% स्थानीय निकाय र प्रदेश सरकारलाई दिएको छ। त्यो पनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले चाहिँ नि अधिकार खोज्न आउँदाखेरि बाबुआमासँग पैसा लिन गए जस्तो नकरा चुब्लाक भनेर चाहिँ नि पठाएको जस्तो त्यति बेला भने मतलब उहाँले चाहिँ नि एउटा जुन उद्देश्यका साथ संहितालाई मजबुत बनाउने अभिष्टका साथ जुन एउटा संहिता आयो स्थानीय निकायसम्म अधिकारलाई तल्लो तहसम्म पुर्याउने भन्दाखेरि मुखले मात्र त पुर्याएर भएन। अब हामी अर्को स्थानीय तह निर्वाचनको फेरिमा छौँ, चुनाव लगभग आइसकेको अवस्था छ, सबै दलहरू चुनावको तयारीमा छन्। भलै तपाईँहरू जनप्रतिनिधि भएर जिम्मेवारी सम्हालेको हिसाबमा चुनावमा त्यो ढङ्गबाट सक्रियतापूर्वक तपाईँहरू लाग्न सक्नुहोला नसक्नुहोला, तर अबको यो हामीलाई 4 वर्षे समीक्षा अवधिले चाहिँ के सिकायो? नयाँ जनप्रतिनिधि चुन्दै गर्दा, नयाँ जिम्मेवारी सम्हाल्न आउँदै गर्दा अब हेर्नुहोस्, अब स्थानीय निकाय प्रदेशको हकमा पनि अथवा स्थानीय तहको हकमा पनि लागू हुन्छ होइन। अब हेर्नुहोस्, यो घटनामा अगाडि बढ्दै गर्दाखेरि हामी सबैले अनुभूत गरेको छौँ, संविधान सभाबाट आएको उपलब्धि, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र एउटा समृद्ध नेपालको परिकल्पनालाई सार्थक बनाउने अभिष्टका साथ 3 तहका सरकारहरू गठन भयो र लामो समयको चाहिँ राजनीतिक अस्थिरताका कारणले जनताहरू प्रताडित भइरहेको अवस्थामा एउटा अब चाहिँ नि मजबुत सरकारको आवश्यकता महसुस भयो। त्यही बेलामा वाम गठबन्धनको सरकारले चाहिँ अब वाम गठबन्धन पार्टीहरूले चाहिँ अब हामी एउटा चाहिँ नि राजनीतिक स्थायित्वको दिनका लागि हामी एउटा समान उद्देश्यका साथ अगाडि बढेका छौँ, समृद्ध नेपालको परिकल्पना सार्थक बनाउने हाम्रो अभिष्ट हो भनेर उहाँहरू चुनावमा जानुभयो। भारी अभिमतका साथ जनताले चाहिँ नि उहाँहरूलाई अभिमत दिएर पनि पठाउनु भयो र 3.5 वर्षसम्म यो सरकार सुचारू ढङ्गले चढ्यो। त्यसपछि चाहिँ नि पार्टीभित्रको चाहिँ नि वैचारिक मतभेद, पदीय चाहिँ नि भागबण्डाका कुराहरू लगायत असंवैधानिक कदम केपी ओलीको जुन उहाँ स्वेच्छाचारी भएर अगाडि बढिसकेको अनुभूति हाम्रो प्रचण्ड कमरेडलाई, माधव नेपाल कमरेडलाई लागिसकेपछि एउटा नयाँ राजनीतिक घटनाक्रम विकसित भयो र उहाँले चाहिँ नि 2 पटक पार्लियामेन्ट डिजल्भ गरिसकेपछि झन् प्रतिगमनको मतियार भयो भनेर अब हामी यो पार्टीमा रहन सक्दैनौँ भनेर माओवादी एकता केन्द्र र माधव नेपाल उहाँहरू पार्टी छोडेर आइसकेपछिको नयाँ अवस्था सिर्जना भएपछि अब पछिल्लो पटक चाहिँ नि अहिले नेपाली काङ्ग्रेसको सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै उहाँले नेतृत्व सम्हालेर आइसकेपछि नेपालमा एउटा चाहिँ नि राजनीतिक घटनाक्रम के भने जुन अभिष्टका साथ जनताले एउटा समृद्ध नेपाल र एउटा समृद्धिको खाका चित्रण गर्नका लागि भारी बहुमत दिएर अभिमत दिएर जसरी पठाउनु भयो त्यसमा त तुषारपात भयो हेर्नुहोस्। र अब त्यसको प्रत्यक्ष प्रभाव अहिले एउटा त्रिशङ्कु संसद बनिरहेको छ। त्यो एउटा चाहिँ नि फेरि पनि अहिले अप्राकृतिक गठबन्धन छ, त्यो चाहिँ सरकार सुसञ्चालन गर्नका लागि आइरहेको छ र अब यसले स्वाभाविक रूपले पार्टीभित्र अहिले नेपालको राजनीतिक घटनाक्रममा अस्थिरता पैदा भएको जस्तो देखिन्छ। त्यसको प्रत्यक्ष रूपले अब यो स्थानीय निकायमा पनि र तपाईँको चाहिँ प्रदेश सरकार र सङ्घमा पनि देखिन्छ। मलाई अब लाग्छ यो अत्यन्त क्रुसियल पिरियड छ। नेपाली जनताहरूलाई म फेरि पनि के आग्रह गर्न चाहन्छु भने वास्तवमै एउटा हिजो टेस्टेड भइसकेको पार्टी जुन चाहिँ एउटा समृद्धिको खाका चित्रण गर्न सक्छौँ, हामी मुलुकमा राजनीतिक स्थायित्व प्रदान गर्न सक्छौँ, गरिबी निवारण गर्न सक्छौँ र विकासलाई तीव्रता दिन सक्छौँ भन्ने जुन एउटा दृढ सङ्कल्पका साथ उहाँहरू
आउनुभएको थियो, त्यो त कार्य सम्पन्न हुन सकेन। तर अब यस बिचमा अब फेरि तिनै शक्तिहरूलाई चाहिँ नि जनताले अभिमत दिएर फेरि दिग्भ्रमित अनुमोदन गर्ने कि यसो भन्दै गर्दा नयाँ पार्टीलाई चाहिँ यसो भन्दै गर्दा त्यही दिग्भ्रमित बनाएर अनि त्यो जनमत थेग्न नसकेर चोइटिएर तपाईँकातिर आएर मिसिएका अनुहारलाई बोकेर हिँडेपछि चाहिँ तपाईँहरूको पार्टीले राम्रो मत पाउँछ? होइन, त्यो त अब एकैछिन तपाईँहरूको अभियानमा प्रचण्ड र माधव नेपाललाई अलग्गै राखेर जनताको बिचमा गएको एउटा अध्याय अथवा उनीहरूले बोकेर गए जनताको बिचमा गएको अध्याय हामी त के चाहन्छौँ तुलनात्मक रूपमा होइन, हामी त के चाहन्छौँ भने नेपाली काङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हिजो पनि तपाईँको चाहिँ नि वाम गठबन्धन हुँदै गर्दा पनि हामीले 50-60 ठाउँमा थोरै मतले अभिमतले हामी पराजित भएको र अहिले त तपाईँको 4 वर्षे कार्यकालको चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि शासन प्रणालीबाट जनता चाहिँ विरक्तिएको अवस्था, धेरै काण्डहरू त्यहाँ चाहिँ त्यतिखेर जनताले अनुभूत गरे। अब भ्रष्टाचारका अनियमितताका कुराहरू पनि जनताले प्रत्यक्ष अनुभूति गर्न पाएका अवस्था भएको कारणले नेपाली काङ्ग्रेसको एउटा ऐतिहासिकपना, लोकतान्त्रिक सरकार सञ्चालनको अनुभव र चाहिँ एउटा लोकतान्त्रिक पार्टीको हिसाबले नेपाली काङ्ग्रेस आफैमा पनि एउटा सक्षम सबल छ भन्ने हामीलाई लाग्छ। तर अब चाहिँ नि नेतृत्व पङ्क्तिले त्यसलाई बुझेर हृदयगम गरेर अगाडि बढेको खण्डमा मलाई लाग्छ नेपाली काङ्ग्रेस त कमजोर भनिराखेकै छैन, तर काङ्ग्रेसको नेतृत्वले हामी कमजोर छौँ, एक्लै गयौँ भने फेरि कम्युनिस्टहरूले हामीलाई बढार्ने हुन् कि भन्ने एउटा मानसिकता देखियो कि अभिव्यक्तिमै देखिएको छ। त्यस हिसाबमा अब त्यही असफल भएका कम्युनिस्ट नेताहरूलाई बोकेर नेपाली कङ्ग्रेसले समृद्ध नेपालको परिकल्पना गरिराखेको छ। होइन, परिकल्पना भन्दा पनि अब राजनीतिक घटनाक्रममा अहिलेसम्म निर्णय केही भइसकेको छैन। तर पनि के छ भने पार्टीभित्र बिचमा चाहिँ एउटा कार्यगत एकता गर्ने, चुनावी एक तालमेल गर्नेसम्म भन्नको कुरा सुन्नमा चाहिँ आइरहेको छ। अब व्यक्तिगत सुझाव मेरो हो भने त्यो वाञ्छनीय छैन भन्ने मलाई लाग्छ। तर अब राष्ट्रिय राजनीतिको दीर्घकालीन आवश्यकता नेताहरूले महसुस गरे त्यसलाई चाहिँ आत्मसात गर्नुभयो भने अब त्यो अस्वाभाविक भएन। जस्तै अहिले सरकार बन्दाखेरि पनि त शेरबहादुर देउवाको नेपाली काङ्ग्रेसले चाहिँ नि 25% पुर्याउन सकिने स्थिति नै थिएन सरकार ढाल्नलाई। यो त उत्पन्न प्रतिगमनको म तयार भएर चाहिँ नि रातारात चाहिँ नि पार्लियामेन्ट डिजोल्भ गरिसकेपछि सृजित परिस्थितिको कारणले यो सरकार गठन भएको। शेरबहादुर दाइले त कतिपटक प्रधानमन्त्रीज्यूले त म तपाईँहरू मिल्नुहोस् पनि भने हो, तपाईँहरूको फुल म्यान्डेट गभर्मेन्ट छ, तपाईँहरू मिल्नुहोस् भने होइन, तपाईँ नै हुनुहोस् भनेर पटक पटक आग्रह गरिसकेपछि गुण तिर्न खोज्या हो। गुण तिर्न होइन, नेपालको राजनीतिक घटनाक्रममा जुन पछिल्लो पटक विकसित भएको अवस्था छ त्यो अवस्थालाई दृष्टिगत गर्दै अब यही त्रिशङ्कु संसदलाई अगाडि बढाएर अहिलेको आवश्यकता भोलि वाम तालमेल फेरि पनि नहोस्, उता पनि त हुन सक्ने अवस्था छ नि त। त्यसकारण त्यो अवस्थालाई अब अहिले सहयोग पनि गरिरहेको अवस्था छ र अहिले एकल बहुमत ल्याउन सक्ने पार्टीको त्यस्तो अवस्था बसेको पनि देखिँदैन। त्यसकारण अब यो त्रिशङ्कु संसदबाटै सरकारलाई चाहिँ असफलता बनाउनु भएन। त्यसको लागि पनि अब यो आवश्यकता पार्टीले महसुस गरेको हो कि जस्तो लाग्छ। तर म फेरि पनि सुझाव दिन चाहन्छु, नेपाली काङ्ग्रेस स्वयं आफै पनि सक्षम छ र नेपाली काङ्ग्रेसप्रति हेर्ने दृष्टिकोण नेपाली जनताको अहिले सकारात्मक छ। यो 4 वर्षे कार्यकालको चाहिँ वाम गठबन्धनको सरकारबाट चाहिँ जनता निराश भएका छन्। त्यसकारण चाहिँ नि सक्षम र सबल छन् भन्ने मलाई लाग्छ। अब त्यो बाँकी कुरो पार्टी अन्त्यमा तपाईँले यो पर्यटन प्रवर्धनका सन्दर्भमा पर्यटन क्षेत्रमा काम गरिराखेका सरकारवाला विज्ञ अथवा चासो राख्ने व्यक्तिहरूलाई तपाईँको मन्त्रालयको तर्फबाट ढाडस केही दिनुहुन्छ? होइन, अहिले हेर्नुहोस् अब कोरोनाको सङ्क्रमणबाट चाहिँ नि पर्यटन क्षेत्र बढी प्रताडित हुनुपरेको छ, व्यवसायहरू पनि धाराशायी हुनुभएको छ र यो अवस्थामा हामीले अनुभूति गरेका छौँ व्यवसाय धाराशायी भएर बसेको पर्यटन व्यवसायीहरूलाई पनि पहिला त उकास्नु पर्यो। त्यसका लागि पनि केही सुधारात्मक कुराहरू राज्यले गर्नु जरुरी छ। जस्तै चाहिँ व्यवसाय धितो राखेर उहाँहरूको माग ऋण सुपथ मूल्यमा ऋण उपलब्ध गराउने, कर्जा उपलब्ध गराउनेदेखि लिएर स्रोत साधनहरू चाहिँ हामीलाई दिनु पर्यो भन्ने जस्ता मागहरू छन्। अब त्यसलाई सम्बोधन गर्ने प्रयासमा हामी पनि लाग्छौँ र उहाँहरूलाई फेरि पनि म आग्रह के गर्छु भने कतिपय सङ्घले चाहिँ अहिले दर्ताको प्रक्रियामा नआउनु भएको, यही सञ्चार माध्यमबाट दर्ताको प्रक्रियामा नआउनु भएको होटल व्यवसायीहरू, ट्राभल एजेन्सीहरू कुनै हुनुहुन्छ, ट्रेकिङ एजेन्सी कुनै हुनुहुन्छ, कानुनी प्रक्रियामा दर्ताको प्रक्रियामा चाहिँ नि मन्त्रालयसँग सम्बद्ध भएर आउनुहोस् र यहाँहरूको करको दायराबाट तपाईँहरू भाग्नुभयो भने त्यो बढी दण्डित हुनुपर्ने स्थिति आउँछ। गर्नुहोस् र त्यस
को अतिरिक्त हामीले मन्त्रालयको तर्फबाट पर्यटन व्यवसायमा भएको अहिले यो जुन पीडा प्रताडित हुनु परेको अवस्था छ त्यतातिर हामीले केही न केही राहत चाहिँ हामी दिन्छौँ। राहत दिनको लागि हामी सकारात्मक छौँ, त्यतातिर हामी त्यो दिनको लागि तयार छौँ भन्ने पनि म सन्देश दिन चाहन्छु। हुन्छ, समय र संवादलाई हस् हजुर, नमस्ते, धन्यवाद। दिपेन्द्र श्रेष्ठ, पर्यटन मन्त्री बागमती प्रदेश। समग्रतामा पर्यटकीय सम्भावनाहरू प्रशस्तै बोकेको बागमती प्रदेशमा सांस्कृतिक सम्पदाहरू धेरै छन्, प्राकृतिक सम्पदाहरू धेरै छन्, जल सम्पदाहरू धेरै छन्, साहसिक पर्यटनका सम्भावनाहरू धेरै छन्, पूर्वाधार पनि भनेका छन्। तर यी हुँदाहुँदै एउटा डाँडोले अर्को डाँडो हेर्न नसक्ने ठाउँमा लगेर अनकन्टार अक्करे भिरहरूमा भ्यू टावर बनाउने र राज्यको अरबौँ रुपियाँ सिद्ध्याउने जुन एउटा खेलो फड्को गर्ने राजनीतिक पद्धति विकास भयो, यो विकास पद्धतिबाट पर्यटन मन्त्रालय बाहिर निस्किराखेको छ कि छैन? दीर्घकालीन पर्यटन प्रवर्धनका लागि बागमती प्रदेशले के कस्ता काम गरिराखेको छ? समग्रमा पर्यटन क्षेत्रसँग जोडिएका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि म फेरि पनि दिपेन्द्र श्रेष्ठलाई धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।